यी दृश्यहरूले बाजुरा जिल्लाको कष्टपूर्ण जनजीवन अनि सामाजिक अवस्थालाई झल्काउने गर्दछ। जिल्ला सदरमुकामसम्म सडक यातायातले राम्ररी छुन नसकेको बाजुरा जिल्ला नेपालको मानव विकास सूचाङ्कमा सबैभन्दा पछि परेको जिल्ला पनि हो। यो भौगोलिक विकटता नै यहाँको विकासका लागि अभिशाप हो भन्न सकिन्छ। भौगोलिक विकटताले भौतिक विकासमा मात्रै होइन, कृषि उत्पादन लगायतका अन्य आर्थिक गतिविधिमा पनि शिथिलता ल्याएको देखिन्छ। वर्षभरि काम गरेर छ महिना पनि मुस्किलले यहाँका बासिन्दाले आफ्नै उत्पादनले हातमुख जोड्न नसक्ने अवस्था यो जिल्लामा रहेको छ। यही कुरालाई दृष्टिगत गरी बाजुरा जिल्ला लगायत मध्य तथा सुदूरपश्चिमका पहाडी र उच्च पहाडी जिल्लामा सरकारले कृषि तथा खाद्य सुरक्षा आयोजना सञ्चालन गरिरहेको छ। नेपाल सरकारको तथ्याङ्क अनुसार खास गरी मध्यपश्चिम र सुदूरपश्चिमका पहाडी र उच्च पहाडी जिल्लाहरूमा खाद्य सुरक्षा अथवा खाद्यान्न उत्पादनको हिसाबले ती क्षेत्रहरू खाद्यान्न न्यून भएका क्षेत्रहरू हुन्। र अर्कोतर्फ हामीले हेऱ्यौँ भनेदेखि मानव विकास सूचकाङ्कको हिसाबले हेर्दा पनि मध्यपश्चिम र सुदूरपश्चिमका पहाडी र उच्च पहाडी जिल्लाहरू पछाडि परेका क्षेत्रहरू हुन्। त्यसै कारणले त्यस क्षेत्रमा खाद्यान्न उत्पादन वृद्धि गर्ने र पोषण स्थितिमा सुधार ल्याउनको साथै त्यहाँका गरिब तथा असहाय परिवारको आर्थिक उन्नति समेत गरी खाद्य तथा पोषण सुरक्षा र जीविकोपार्जनमा सुधार गर्ने उद्देश्यले कृषि विकास मन्त्रालयको अगुवाईमा स्वास्थ्य मन्त्रालय पशुपन्छी विकास मन्त्रालय समेतको सहभागितामा यो कृषि तथा खाद्य सुरक्षा आयोजना मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका पहाडी तथा उच्च पहाडी जिल्लाहरूमा कार्यक्रम कार्यान्वयनमा रहेको छ। यो आयोजना बहुदाताहरूको सहयोगमा स्थापित ग्लोबल एग्रिकल्चर एन्ड फुड सेक्युरिटी प्रोग्राम जिएएफएसपीको अनुदान सहयोगमा कृषि मन्त्रालय मार्फत यो आयोजना सञ्चालन भइरहेको छ। खाद्य तथा पोषणको सुरक्षाका दृष्टिकोणबाट संवेदनशील भएका समुदाय तथा व्यक्तिको जीविको उपार्जन तथा खाद्य पोषणको स्थितिमा सुधार ल्याउन कृषिको उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरी खाद्यान्न तथा पशुजन्य पदार्थको उपलब्धता बढाउने उद्देश्यका साथ आयोजनाले काम गरिरहेको छ। यो आयोजना सन् 2013 सुरु भएर सन् 2018 सञ्चालन हुने भएको छ। खास गरी गर्भवती महिला, 2 वर्ष मुनिका बालबालिका र आमाको खानपानको बानीमा परिवर्तन तथा खानामा पौष्टिक खानेकुराको उपभोग गर्ने बानीको विकास गराउने उद्देश्य पनि आयोजनाले लिएको छ। हामी यो आयोजना सञ्चालन भएको जिल्ला बाजुराको 12 गाउँ विकास समितिमा पुग्दा कृषि प्राविधिकले किसानसँग खेतमै कृषि पाठशाला सञ्चालन गरिरहेको भेटायौं। हिजोको परम्परागत खेती प्रणालीलाई आधुनिक खेती प्रणालीमा रूपान्तरण गर्ने अभियानमा यहाँ किसानहरू जुटिरहेका थिए। कृषक पाठशालामा सरले सिकाए अनुसार 20 सेन्टिमिटर लम्बाइ 20 सेन्टिमिटर चौडाइ यो गर्दैछौँ सर। अनि अब हाम्रो प्रविधिमा अब हामीले त्यो पनि अब गरेको अब यथो अगाडि गरिया गर्दैनौँ अब यही गर्न लागेछौँ सर अब यही गर्छ। फलस्वरूप आयोजनाद्वारा सञ्चालन भएको कृषक पाठशालाले आफूलाई आधुनिक कृषि खेती प्रणालीतर्फ आकर्षित गरेको कुरा यहाँका किसानले बताउन थालेका छन्। हामी परम्परागत खेती प्रणाली गरिरहेका छौँ, पुरानो आधुनिक प्रणालीमा गरिरहेका छौँ। तल्लो गढामा देख्दा पनि हजुरले देख्नुहुन्छ र अहिले हामी उन्नत प्रविधिमा कृषक पाठशाला चलाइराखेको छ। त्यो पाठशाला अनुसार हामीले लगभग अब यो पाठशालामा अभ्यास गर्दैछौँ। यसको दूरी भनेको लाइन बाई लाइनको दूरी 20 सेन्टिमिटर हो र बोट बाई बोटको दूरी पनि 20 सेन्टिमिटर हो। यो दूरी हो, यस अनुसार हामी कृषक हौँ। हामीले यो गाँठा पारेको छ, प्रत्येक गाँठा अनुसार हामीले सिक्नेछौँ। यो प्रविधिमा हामी भोलि गएर पनि यही लिएर जानेछौँ। आधुनिक कृषि प्रणालीप्रति किसानहरूले देखाएको रुचिलाई ध्यान दिँदै
जिल्ला कृषि विकास कार्यालयका प्राविधिकहरू पनि निकै होसिएका छन्। बाली नारीलाई अझ राम्रो बनाउनका लागि किसानसँग रहने प्रतिबद्धता कृषि प्राविधिकहरूको छ। यो कृषक पाठशालामा विशेष गरी किसानले गरिआएको विद्यमान तरिका र कृषिले सिफारिस गरेको उन्नत तरिकाका बिचमा तुलना गरेर अन्तिममा एउटा नतिजा निकाल्ने भन्ने चाहिँ यसको हाम्रो मुख्य उद्देश्य हुन्छ। त्यो अनुसार सुरुमा बिउ राख्ने अवस्थादेखि लिएर अन्तिममा पाकेर त्यसको लाभ लागत विश्लेषण गर्ने बेलासम्म किसान दाजुभाइ र हामी प्राविधिकहरू सँगसँगै रहन्छौँ यसमा। र त्यो अन्तर्गत अहिले हामी बिउ तयारी अवस्था पुरा गरेर रोपाइँको अवस्थासम्म आइपुगेका छौँ। परम्परागत खेती प्रणालीमा बानी परेका यहाँका किसानलाई सुरुका दिनमा त आधुनिक खेती प्रणालीबाट राम्रो उत्पादन होला भन्ने विश्वास पनि थिएन। तर गरे के हुँदैन र आजभोलि यहाँका किसानका मुखबाट यस्तै खुसी सुन्न पाइन्छ। परम्परा भन्दा त हामीले अब नयाँ परिविधिमा परम्परागत त सबैले भोगिहाले कि साथीहरूले परम्परा हामीले जानु रहेछ किन भन्दा हामीले उत्पादन बढी लिने र हामीले यो नयाँ तरिका किन भन्दाखेरि हाम्रो अब यो नयाँ प्रविधिले एकदम उत्पादन बढी हुँदो रहेछ। हामीले नयाँ बिउ रोप ल्याउनु पर्दो रहेछ किन भन्दाखेरि यही परम्परागत रोगहरू हुन्छ र हाम्रो नयाँ प्रविधिबाट रोगहरू पनि त्यहाँ नष्ट भएको हुन्छ। यताउता हामीले नयाँ प्रविधि जाने भन्ने सबैको सिकाइ भइसकेको हुन्छ। समूह गठनदेखि लिएर कक्षा सञ्चालन गर्दा किसानको सहभागिता जुटाउन निकै गाह्रो भएको यो ठाउँमा आधुनिक खेती प्रणाली अपनाउँदा राम्रो उत्पादन भएपछि किसानको खुसीसँगै कृषि प्राविधिकलाई थप हौसला मिलेको छ। सुरु सुरुमा सबैजना आउनुहुन्थेन पनि, अनि त्यसपछि पछि पछि हामीले गाउँको पाठशाला जब चल्दै गयो बिस्तारै उहाँहरूले नयाँ नयाँ कुरा थाहा पाउँदै जानुभयो। त्यसपछि चाहिँ उहाँहरूले केही सिकिन्छ जस्तो गरेर पछि चाहिँ रेगुलर आउन थाल्नुभयो। सबैजना उन्नत तरिकामा नयाँ नयाँ सिकाइहरू दिँदै गएपछि उहाँहरू कन्भिन्स हुँदै जानुभयो। झन्डै 3 गुणाभन्दा पनि बढी उन्नत तरिका र परम्परागत तरिकामा उत्पादन फरक देखेपछि उहाँहरू अहिले कन्भिन्स हुनुहुन्छ। किसानहरू अब आउँदो वर्षदेखि धानमा पनि चलाइदिनु पर्यो, गहुँमा पनि चलाइदिनु पर्यो, अरू अब आउँदो वर्षदेखि हामी बिउ गहुँको बिउ उत्पादन गर्छौँ भनेर किसानहरू अहिले कृषक समूह खोल्न नै तयार हुनुभएको छ। हामी बाजुरा जिल्लाको दुर्गम ठाउँ ढम्कने पुग्दा भिरालो जमिनमा लटरम्मा आलुका बोट फलेका भेटिए। हिजो यो जग्गामा फापर र जौ फलेको हुन्थ्यो। यहाँका किसानलाई न त खाना पुग्थ्यो, न त खेती किसानी गरेर घर व्यवहार चलाउन सहज हुन्थ्यो। तर हाल आयोजनाले कृषक पाठशाला मार्फत आलुको आधुनिक खेती प्रणालीको विकास गरेपछि यहाँका किसानले कम्तीमा 30 क्विन्टलदेखि 50-60 क्विन्टलसम्म आलु फलाउन थालेका छन्। पहिलाको उत्पादनमा चाहिँ हाम्रो के थियो भनेपछि पुरानै सिस्टम बाबुबाजेकै तरिका थियो। त्यो तरिकाले चाहिँ अलिकति गोडमेल गर्न पनि झ्याउ हामीलाई चाहिँ उत्पादनमा पनि बाक्लो भएर चाहिँ उत्पादन पनि कम दिने पुरा नयाँ प्रणालीले चाहिँ के गरेको छ भनेपछि उत्पादन पनि बढी दिने तर चाहिँ गोडमेल गर्न पनि सजिलो हुने उत्पादन पनि दोब्बर तरिकाले चाहिँ दिइरहेछ। आलु खेतीप्रतिको किसानको आकर्षण र प्रशस्त बजार देखिएपछि आयोजनाले किसानलाई उन्नत बिउ भण्डारणका लागि रस्टिक स्टोरको निर्माण गरिदिएको छ। हामी यहाँ पुग्दा किसानहरू यही रस्टिक स्टोरभित्र आलुको बिउ भण्डारण अनि बजारीकरण लगायतका विषयमा छलफल गरिरहेका थिए। उन्नत तरिकाले लगाउँदाखेरि अहिले दाना पनि अहिले धेरै फल्यो, जस्तै हाम्रो 28-30 दाना जति 28-32 जति फल्यो हेर्नुहोस्। हामीले लगायौँ त्यो हाम्रो भनौँ न लोकल तरिकाले लगाउँदाखेरि अहिले कम फल्यो, त्यसमा बढी फल्यो। अब हामी पहिले भनौँ न अब सियो लगाएर बलदाली लगाएर जोत्थ्यौँ भने अहिले जस्तै ड्याङ पाडेर बिचमा खाल्टो भनौँ अब खाल्सा राखेर बाटो वरिपरि आलु त्यसरी लगाउँ। ससाना भिराला बारीको उत्पादनले वर्षभरि हात मुख जोड्न नपुगेपछि पुरुष बिनाको घर व्यवहार चलाउन मुस्किल पर्ने अनुभव बटुलेका यहाँका महिलाहरू आजकल प्रशस्तै आलु उत्पादन हुन थालेपछि घर व्यवहार चलाउनलाई सहज भएको अनुभव सुनाउँछन्। घरको नुन तेल साबुन छोराछोरीलाई पढाउनदेखि लिएर हामी राम्रोसँग छोराछोरीलाई पढाउन कापी कलम किन्न र आफूलाई हरेक चाहिने सामग्रीहरू किन्न चुरा पोतेदेखि लिएर सिन्दुर टिकाहरू किन्न र आफूले आफैलाई कपडा किन्न घरको परिवारलाई किन्न हामीले सहज भइरहेको छ। यो जिल्लामा परम्परागत तरिकाले बर्खामा बाहेक अरू समयमा मकै लगाउने प्रचलन पाइँदैन।
आयोजनाद्वारा सञ्चालित कृषक पाठशालामा सिकेको कुरा यहाँका महिलाले मकै बारीमा उतार्न सफल भएका छन्। पहिला जेठो लगाउँथ्यौँ, हजुर जेठो लगाउँथ्यौँ, यो कृषि पाठशालाले चैत लगाऊ भने हो लगाऊ भनेर कोही अन्य तरिकाको लाउँ, कोही कृषि तरिकाको लाउँ, कोही हारा पारी लाउँ, कोही त्यसै छड्किदियौँ अन्त छड्क्यौँ र अहिले पटक पटक बनाउँमा सरहरू आउनुभयो, यसरी घोडा भन्यो, यसरी लगाउनु भन्यो, यसरी मल हाल्नु भन्यो, त्यसै हेरिकन घोडिकन अहिलेसम्म ठिकै आएछ। हिजो दुई बाली मात्रै लगाएकी यी महिला दिदी बहिनीले खेतमै सञ्चालित कृषक पाठशालामा सिकेका कुरा व्यवहारमा उतार्न सफल भएका छन्। कृषि प्राविधिक र किसानका बीच हुने यी अन्तर्क्रिया, छलफल र मन्थनको प्रतिफल सजिलैसँग यहाँ देख्न सकिन्छ। आयोजनाले किसानलाई आधुनिक कृषि प्रणालीका बारेमा सिकाएको मात्रै छैन, साना अनुदान मार्फत सिँचाइ कुलो पनि निर्माण गरिदिएको छ। हिजो आकाशे पानीको भर पर्नुपर्ने अनि परम्परागत तरिकाले डोराएको कुलोको पानीले समयमै खेती लगाउन नसकेको अनुभव बटुलेका यहाँका किसान यसरी खुसी व्यक्त गर्छन्। हामी मुहानबाट पानी ल्याउँदाखेरि अलिक खोला जानु पर्थ्यो, महिला दिदीबहिनीहरू हामी एक्लै भएपछि त्यहाँ खोला जान डर लाग्थ्यो, कतिखेर पानी ल्याउने, कतिखेर के गर्ने, कतिखेर खेत रोप्ने, र खेत रोप्नका लागि हाम्रा लोग्ने मान्छे घर आउँदैनन्, अरूलाई गुहार्नु पर्ने, आफ्ना जेठी ससुराहरूलाई गुहार्नु पर्ने, उहाँहरूले भने बेला खेतमा पानी छैन भने अब आज भइगयो भोलि रोपाई हरौँला भन्ने उहाँहरूले भन्नुहुने र हामी लोग्ने मान्छे घर नहुने दिदीबहिनीहरूलाई धेरै मर्का पर्थ्यो। अब अहिले के छ भने हामीले साँझ गएर खोलाबाट उज्यालो हुँदाखेरि पानीको कुलो ल्याएपछि यहाँ ल्याएर एकनासो गरी छोडिदियो भने दुई तिन रोपाई भए पनि त्यो पानीले हामीलाई पर्याप्त छ र कुलोले हामीलाई एकदम सहज भएको छ। गरिबी अनि स्वास्थ्यको सम्बन्ध पनि निकै गाढा हुँदो रहेछ। यो जिल्लामा गरिबीको रेखा मुनिको जनसङ्ख्या धेरै छ अनि स्वास्थ्यको अवस्था नाजुक हुनेको सङ्ख्या पनि त्यत्तिकै छ। हाम्रो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि चाहिँ करिब 9000 मेट्रिक टन चाहिँ हामीहरूको प्रति वर्ष खाद्यान्न अपुग्छ, त्यसमा आलु समेत जोड्ने हो भने चाहिँ करिब 6000 मेट्रिक टन चाहिँ हामी नेट भनौँ न अपुगमा छौँ। त्यसै गरिकन पोषणको हिसाबले पनि बाजुरा जिल्ला चाहिँ दयनीय अवस्थामा छ भन्दा हुन्छ, निकै कमजोर छ। जस्तो दुईवटा इन्डिकेटरको हिसाबमा बोल्न सकियो, जस्तो अन्डर 5 इयर्स को चिल्ड्रनको उसको मालन्युट्रिसनको हिसाबले हेर्दाखेरि चाहिँ करिब 41% चाहिँ बच्चा चाहिँ माल नरिस छ, भनेको कुपोषित छ 5 वर्ष मुनिका। त्यसै गरिकन एउटा तथ्याङ्क के छ भन्दाखेरि चाहिँ बाजुराको करिब चाहिँ 14% जनसङ्ख्या चाहिँ 40 वर्षभन्दा बढी बाँच्दैन। त्यस कारणले समग्रमा यो गरिबी खाद्य पोषणको हिसाबले र भौगोलिक विकटता दुर्गमताको हिसाबले हामी पछाडि छौँ। यो जिल्लामा मासुको उपभोग दर निकै कम रहेको अवस्थालाई ध्यान दिँदै आयोजनाले ग्रामीण कुखुरा सहयोग कार्यक्रम अन्तर्गत अन्डा र मासुको उत्पादन बढाउने क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। विगतमा बाजुरा जिल्लामा मासु र अन्डा पर्याप्त रूपमा नभएको स्थिति हो। खाद्य सुरक्षा आयोजनाले स्वत रूपमा मासु र अन्डा बाजुरा जिल्लामा उत्पादन गरी बाजुरा जिल्लाका न्युट्रिसनमा चाहिँ एकदम पछाडि पडेका यो महिलाहरू, विशेष गरी महिलाहरू र अन्डर 2 इयरका चिल्ड्रनहरू जो न्युट्रिसन कुपोषित थिए त्यसलाई चाहिँ मिट गर्ने र तिनीहरूलाई स्वस्थ गर्ने यसको प्रमुख आधार हो। दोस्रो कुरा भनेको अब त्यसैसँग रोजगारी सिर्जना गर्ने, कुखुरा पालन गरेर प्रत्येक महिलाले त्यसलाई आय आर्जनका रूपमा लिने र त्यो आय आर्जनमा लिएका कुखुराहरूबाट अन्डा आफूले पनि उपभोग गर्ने, बेच्ने र त्यसैलाई रोजगारी सिर्जना गरेर घर खर्च टार्ने किसिमको काम गरेको अहिलेको स्थिति हो। बेरोजगारीको समस्याले भारतको चौकीदारी गरेर घर फर्केका यी व्यक्तिको भनाइ सुन्दा आयोजनाको सानो सहयोगले निकै ठुलो परिवर्तन देखाएको छ। कुखुरा पालेर नि मैले अहिले आफ्नै नै फ्रेस हाउस खोलेको छु, अनि त्यो फ्रेस हाउस पनि फेरि यही समूह मार्फत राम्रो नै चलिरहेको छ सर। म सम्झिँदै दिनको मिनिमम 30 किलो, नत्र लगभग 30-40-50 पनि क्रस हुन्छ सर। त्यसले गर्दा मलाई समथिङ दिनको 1500-2000 इन्कम हुन्छ।
अनि त्यो इन्कमले मैले अब यो केटाकेटी छन् एउटा बच्चा एउटा केटी छ अनि तिनीहरूलाई पनि दुईवटालाई बोर्डिङमा हालिरहेको छ सर त्यसले गर्दा मलाई कुनै पनि आपत्ति कुनै पनि अप्ठ्यारो परेको छैन किन भोलिको दिनमा कुनै घटनाहरू घटेको खण्डमा अरूसँग ऋण खोज्ने अरूसँग ब्याजमा पैसा निकाल्ने त्यस्तो अवस्था मलाई अब छैन जीवनका भोगाई आआफ्ना हुन्छन् चुलो चौकामा सीमित यी महिलाले पनि आयोजनाले सहयोग गरेको कुखुरा पालनबाट बालबच्चा र घर परिवारको स्वास्थ्य अवस्थामा सुधार आएको अनुभव सुनाउनु भयो भर्खरैबाट सुरु भयो मेरो त अनि योभन्दा अगाडि चाहिँ पाल्न त पाल्थेँ है त्यति बाहिर यता बिक्री गर्ने काम अनि खाने काममा सीमित हुन्थ्यो आजभोलि चाहिँ अब कुखुराहरू पाल्ने बेच्ने अनि बेचेर त्यो पैसा बचत गर्ने काम यो जिल्लामा पोषण व्यवहार परिवर्तन गर्नका लागि जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत विभिन्न सचेतना सम्बन्धी कार्यक्रम पनि सञ्चालन भइरहेका छन् पोषणमा व्यवहार परिवर्तन तथा सञ्चार बिहेभियर चेन्ज एन्ड कम्युनिकेसन भन्ने प्रोग्राम छ जुन चाहिँ 10 गाविसमा चाहिँ विभिन्न आमा समूह हजार दिन विशेष गरी हजार दिनका महिलाहरूमा आफूले पोषण सम्बन्धी व्यवहार परिवर्तनका कुराहरूमा कार्यक्रम गइरहेको छ र त्यसको बारेमा आम सञ्चारबाट एफएम माध्यमहरू एफएम रेडियो माध्यमबाट पनि त्यसको बारेमा जानकारी गइरहेको छ पत्र पत्रिका मार्फत पनि अवेरनेसको पाटोको रूपमा अगाडि बढिरहेको छ यस अन्तर्गत अहिले गाउँमा चाहिँ विभिन्न जाउलो प्रदर्शनी अनि खाद्य सुरक्षा सम्बन्धी प्रदर्शनी जस्तै कुनै पनि अन्न बालीहरू अथवा खाने चिजहरूको न्युट्रिटिभ भ्यालुहरूको बारेमा पनि प्रदर्शनी हुने जुन कुरा हामीले खानुपर्छ कन्ज्युम गर्नुपर्छ यसको न्युट्रिटिभ भ्यालु हुन्छ पोषण भ्यालु छ भनेर यो बारेमा चाहिँ अवेरनेस भइरहेको छ किसानहरूको प्रत्यक्ष र सक्रिय सहभागितामा आयोजनाले छोटो अवधिमा थुप्रै उपलब्धिहरू हासिल गरिरहेको छ आयोजनाले तोकेको लक्ष्यहरू पूरा हुने दिशातर्फ आयोजनाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् बाजुरा जिल्लाको हकमा हेर्ने हो भनेदेखि यो खाद्यान्न उत्पादनको हिसाबले धेरै न्यून रहेको र हरेक वर्ष तराईका विभिन्न जिल्लाहरूबाट खाद्यान्न नेपाल सरकारले खाद्यान्न उपलब्ध गराएर यो जिल्लामा खाद्यान्न आपूर्ति गर्ने गरेको छ र हरेक वर्ष यो खाद्यान्न आपूर्तिको समस्यालाई मध्यनजर गर्दै बालीहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने यो आयोजनाको मुख्य उद्देश्य रहेको छ र बालीको उत्पादन गर्नको लागि सबैभन्दा पहिलो उपाय भनेको सुधारिएको बिउ अथवा सुधारिएको जातको खेती गर्नु हो तसर्थ यो आयोजनाले बाजुरा जिल्लामा बिउ उत्पादन खास गरी धान गहुँ मकै र आलुको उन्नत बिउ उत्पादन गर्ने र उन्नत बिउ उपलब्ध गराएर ती बालीहरूको उत्पादन र उत्पादकत्व वृद्धि मार्फत खाद्यान्नमा आत्मनिर्भर उन्मुख गराउनको लागि यो आयोजनाले सहयोग पुर्याउँदै आएको छ भनेदेखि पशुपन्छीको क्षेत्रमा हामीले हेर्ने हो भनेदेखि खास गरी कुखुरा पालन कार्यक्रमलाई प्रवर्धन गरी त्यस क्षेत्रमा मासु र अन्डाको उत्पादन वृद्धि गरेर खास गरी महिला बालबालिका र सुत्केरी तथा गर्भवतीहरूको पोषण सुधार ल्याउनको लागि यो कार्यक्रमले हामीले सहयोग गर्ने गरेका छौँ र पशुपन्छी विकासको क्षेत्रमा खास गरी दुग्ध उत्पादन र मासु उत्पादनमा वृद्धि गर्नको लागि घाँस उत्पादन गर्ने कार्यक्रम पनि हामीले प्राथमिकताको रूपमा सञ्चालन गरेको अवस्था छ र जनस्वास्थ्यको तर्फ हामीले हेर्ने हो भनेदेखि यो क्षेत्र गरिबी र खाद्यान्नको हिसाबले मात्रै पछाडि परेको होइन कि शिक्षाको हिसाबले पनि यो जिल्ला पछाडि परेको जिल्ला रहेको कारणले खास गरी स्वास्थ्य शिक्षामा हामीले सरसफाइ र बाली विविधीकरण अथवा पोषणमा विविधीकरण गरेर स्थानीय उत्पादन र बालीहरूको उपयोग मार्फत स्वास्थ्य सुधार गर्ने उद्देश्यले जनस्वास्थ्य कार्यालयहरू मार्फत स्वास्थ्य शिक्षा सञ्चालन गर्ने कार्यक्रम पनि यो आयोजनाले सञ्चालन गरेको छ यसरी बाजुरा जिल्लाको हकमा बाली तथा पशुधनको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र स्वास्थ्य शिक्षा अथवा सचेतना कार्यक्रम सञ्चालन गरेर त्यही क्षेत्रमा उत्पादन हुने स्थानीय रैथाने जातका बालीहरूको उपयोगमा वृद्धि ल्याएर स्वास्थ्य र पोषण सुधार गर्ने कार्यक्रम पनि यो आयोजनाले सञ्चालन गरेको छ यति हुँदाहुँदै पनि आयोजनालाई सफल र सहज रूपमा सञ्चालन गरी लक्षित उपलब्धि हासिल गर्नलाई अझै धेरै चुनौतीहरू रहेका छन् अन्तमा के भन्न सकिन्छ भने गरिब विपन्न वर्गका लागि सञ्चालनमा आएको यो आयोजनाको काम कार्यवाहीलाई अझै प्रभावकारी रूपमा सञ्चालन गर्न सरोकारवाला सबैले आआफ्नो क्षेत्रबाट सहयोग र समन्वय गर्न जरुरी छ